आदरणीय दर्शक महानुभाव, हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा। सँगै छु म खेमराज रेग्मी। मङ्सिर 4 गते हुने निर्वाचनसँगै जन्मिएका धेरै वैचारिक विचारहरू हामी सुन्ने गर्छौँ कि यो व्यवस्थाको बागडोर हाँक्ने, नेतृत्व हाँक्ने वर्गहरूले जनताको भावना बुझ्न सकेनन्। व्यवस्थै बदल्नुपर्छ, नेतृत्वलाई अगाडि बढ्न दिनुहुन्न भन्ने खालको आवाज यति बेला चर्को रूपमा उठेको छ एकातर्फ भने, अर्कोतर्फ राजनीतिक पार्टीका नेताहरूले ठुलो सङ्घर्ष गरेका छन्, त्याग गरेका छन्, तपस्या गरेका छन् र उनीहरूको चरित्र सुध्रिनुपर्छ, नेतृत्व यिनीहरूले गर्दा फरक पर्दैन भन्ने खालका कुरा पनि उठ्छन्। तर जसरी 62-63 को आन्दोलनपछि राज संस्थालाई, राजतन्त्रलाई किनारा लगायौँ भनेर भनेका राजनीतिक दलहरू, यिनीहरूको क्रियाकलापको प्रतिफल त्यही राज संस्थाप्रति आस्था र विश्वास जगाउने र जाग्नेहरूको सङ्ख्या अहिले बढ्दो क्रममा छ। किन वास्तवमा राज संस्था फेरि फर्काउन खोजियो त? किन वास्तवमा राजनीतिक पार्टीहरू बढी आलोचित भए त? यी विविध सन्दर्भसहित र मङ्सिरमा हुने सङ्घीय निर्वाचन र प्रदेश निर्वाचनको सन्दर्भमा अलिक गहिराइमै पुगेर आज हामी विश्लेषणात्मक कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी राष्ट्रिय शक्ति नेपाल अभियानका जनजाति प्रमुख तथा अभियन्ता रूपसिंह थापा हामीसँग हुनुहुन्छ, जो बुटोल महानगरपालिकाका पूर्व मेयर पनि हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? आराम हजुर। तपाईँ स्थानीय तहको नेतृत्व पनि लिइसकेको व्यक्ति होस्, हजुर, चाहे त्यो लामो समयको लागि होस् चाहे छोटो समयको लागि होस्। अहिलेको जुन अवस्था छ नि, हिजो तपाईँ स्थानीय तहको नेतृत्व लिँदाको अवस्था, तपाईँलाई जुन दृष्टिकोणबाट हेरिन्थ्यो, अहिलेको यो अवस्था हेर्दा तपाईँलाई कस्तो लाग्छ? म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। अब यहाँहरूले भन्नुहोला म त्यस्तो दृष्टिकोणवाला, धेरै पढे लेखेको, त्यस्तो राजनीतिक परिवारको मान्छे त होइन। तर पनि मैले मेरो जीवनमा चल्दै जाँदाखेरि भोग्दै गएकाहरू, सुन्दै गए, मैले जतिसम्म अध्ययन गरेँ, जतिसम्म पाएँ अरूबाट, त्यसको आधारमा जुन मैले क्याल्कुलेसन गरेर हेरिरहेको थिएँ, मैले त बहुदल ल्याउँदाखेरि नै गल्ती भएछ भनेर मैले 2049 सालमा जतिखेर बुटोलमा टेके थिएँ, जबकि म बहुदलीय आन्दोलनमा म एक दिन सामेल भएको 24 गते 46 सालमा। त्यसपछि म 3 वर्ष विदेशतिरको दौरान चल्यो, मैले यहाँ दलीय उसतिर घुस्न पाइनँ। जब आएर यहाँ त्यतिखेर काङ्ग्रेसको सरकार थियो, एमाले प्रतिपक्षमा थियो। जब म बुटोलमा आएर टेकेँ, मलाई त्यो राजनीतिक चासो पनि थिएन, केही थिएन, नेताहरूको स्वरमा लागि। र मैले त्यतिखेरै बल्ल यसो गहन चिन्तन गर्दाखेरि त यी नेताहरूले देश र देशका जनता र राजालाई छलेछन् भनेर मैले आफ्नो अन्तरात्माबाट त्यही दिनै घोषणा गरेको। जुन दिन तपाईँ मेयर भएर जुन पीडा तपाईँले खप्नुभयो नि, आज जुन अवस्था छ, तपाईँले जिते जस्तो लाग्छ हो? होइन, मैले त, म त के भन्छु भन्दा, म त सधैँ जितेको, म सधैँ जित्छु। तर मैले जितेर त केही हुनेवाला छैन। यो मुलुकले जितोस्। जुन मुलुकमा म जस्ता त लाखौँ आउँछन्, करोडौँ आउँछन्, तपाईँ हाम्रा सन्तति आउँछन्, त्यसको लागि हो नि हामीलाई हाम्रा अग्रजले, हाम्रा पितृले यस माटोमा निकालेको त। म त सधैँ जित्छु। म त कतिवटा चुनाव लडिसकेँ म सानोतिनो, म जबकि राजनीति नचाहने मान्छेले म 54बाट निरन्तर म वडा सदस्य लडेन कि, इलाका सदस्य लडेन कि, संसद लडेन कि, कतिवटा चुनाव लडिसकेँ। मैले जित्न र हार्नसँग सरकार छैन। मलाई मेरो गाउँतिर भन्थे के गर्ने होला भोट हाल्न। म यहाँबाट, यहाँ बस्ने मान्छे, यहाँ ठेकापट्टा गर्ने मान्छे, म 56मा गएर गाउँमा गएर भोट हाल्न, चुनाव लड्न जाँदाखेरि मेरै घरका बाली घरे हुन्छन् नि गाउँघरमा, आरने, सुजीकार, हली, भोट हाल्न जानेछौँ आप, भोटको बुथतिर नगएर मेरो घरतिर ओह्रालो लागिरहेको थिएँ। किन भन्दा मैले उनीहरूसँग कुनै कन्सर्नै गरेको थिएन। म गाउँमा डुलेर यति रक्सी दिन्छु, यति मासु दिन्छु, युति दिन्छु भने म त मेरो गाउँमा मैले भोटै मागेको थिएन। किन 25टा गाविसहरू थियो, म बाहिर गाउँले त त्यति चिनेछ भनेर म गाउँमा गएकै थिएन।
जब म भोट हाल्न निस्किँदै थिएँ घरबाट मासतिर त ती 4 जनाको समूह चाहिँ नि गाउँमा आजकल भनिन्छ दलित भनेर भनिन्छ बिचराहरू मासतिरबाट ओह्रालो लाग्यो मैले किन आए यिनीहरू केटाहरू भनेर घरदेखि अलि मासतिर पुगेर के गर्नु यता आएको भोट हाल्ने त उता होइन भनेर भन्दाखेरि के गर्ने भनेर आएको दाइ भनेर म अचम्म परेँ मैले त्यतिखेरै भनेको छु तिमीले नै यसो भन्छौ भने त कसले भोट हानेर जिताउने हो मलाई त्यस कारण तिमीले जे गर्नु मन लाग्छ त्यही गर म रूपसिंहले जित्न आएको होइन म तिमीहरूसँग हिजो सँगै खेलेँ सँगै हुर्केँ सँगै जन्मिएँ र म केही कदम जमाना अनुसार केही चाहिने बालबच्चाहरूलाई टाठोबाटो गराउँछु भनेर मात्र बुटोल झर्या हो र ठेक्कापट्टा अब म त सामान्य परिवारको मान्छे यसो अब जोडजाम कसरी गर्ने हो यी बालबच्चाहरूको लागि भनेर मात्र त्यो पेसावर गरेर तर पनि म भन्दा तिमीहरू पछाडि छोड्यौ म मात्र अगाडि गएँ कि मेरा गाउँका थुप्रै इष्टमित्रहरू थुप्रै नातेदारहरू पछाडि छोडिएछन् भने उनीहरूलाई पनि हेर्न पर्छ भनेर म यहाँ फर्केर आएको तिमीहरूलाई जिताउनको लागि म जित्न होइन म त त्यसै जितिरहेको छु म हिजो जन्मिँदा जात जैसी थापाको नाति जमदारको छोरा अब कोही बाबाहरू मेजर कोही बाबाहरू सुब्दार सबै जितेकै खान्दैन र म डुल्ने ठाउँ दुनियाँ डुलिसकेँ त्यस कारणले मैले त त्यो म जित हार्छ म तिमीहरूलाई जिताउनु भनेर आएको अब तिमीहरूकै हातमा छ जित्ने न मलाई जित्ने सवाल त्यस कारणले तिमीहरूले त तिम्रो भोट होइन तिम्रो त मावल कसैको चाहिँ रूपाकोट पर्न सक्छ कसैको लिम्गा पर्न सक्छ कसैको अस्ल्या पर्न सक्छ 25वटा गाविस तिमीहरू त बरु उता गएर ल मेरो घरका मित्र हुन् भोट हाल्नुहोस् म जिम्मा लिन्छु भनेर जिम्मा लिएर अरूको भोट खसाल्ने ठाउँमा त भर्खर यहाँ चाहिँ नि बुथमा जाने बेला यहाँ आएर के गर्ने भन्छौ जे गर मसँग म ठेकापट्टा गरेर पैसा कमाएर म पैसा बाँडेर पैसा छरेर म चुनाव जितेर ठुलो मान्छे हुन्छु भनेर आएको होइन र मेरो त्यो चाहना पनि छैन। अब तपाईँ त्यस्तो पृष्ठभूमिबाट राजनीति गरेको व्यक्ति तपाईँ जुन इतिहास जोड्नुभयो नि हजुर तर यति धेरै पार्टी बदल्नुभयो कि आउँदै तपाईँ अहिले राष्ट्रिय शक्ति नेपाल अभियानसम्म आइपुग्नु यस्तो परिस्थिति किन आयो खास? पार्टी बदलेको होइन पार्टी बदले पनि विचार बदलेको होइन विचार कुनै हालतले बदलेको छैन पार्टी पनि कुन पार्टी त पार्टी भनेर पार्टी त्यही दाइ भाइहरू त्यही एउटै सन्तान हुन् तर हामीलाई के थाहा हामी त एउटा साधारण गाउँबाट निस्किया मान्छे यिनी कहाँ यिनका के रहेछन् भन्ने कुरा त एउटा मान्छे चिन्न त धेरै टाइम लाग्छ नि हामी त अब सुरमा लागियो यसले गर्दा हुन्छ कि उसले गर्दा हुन्छ हो नि हिजो रघु अब रापरपाले नै देश जोगाउँछ काङ्ग्रेस एमाले बहुदल ल्याउनुमा विशेष जोड त काङ्ग्रेस एमालेको उनीहरूले आफूलाई हिमायती भन्थे त यिनीहरूले गल्ती गरे भनेर अब देश बचाए रापरपाले बचाउँछ भनेर रापरपामा लागेको हो रापरपा राजा शेखको प्रजातन्त्र हिन्दू अधिराज्य यिनीहरूले बचाएन काङ्ग्रेस एमाले बचाउन्न भनेर मैले रापरपालाई समर्थन गरेँ हो नभए रापरपालाई चिनेर पनि होइन कसैसँग चिनाजान पनि थिएन अब हाम्रा भारसीबाट मन्त्रीहरू त थिए तर उनीहरू यस्तो उपद्रव राजनीति गर्दैन थिए उनीहरू सालिनदार भलाद्मी राजनीति गर्थे उनीहरूले यहाँ आओ वहाँ जाओ युति भनेर हिँड्दैन थिए अब यिनी हो रातारात चाहिँ रातारात पढाउँदै हिँड्ने रातारात स्कुलले केटाकेटीलाई पढ्ने केटाकेटीलाई पढाउँदै हिँड्ने उता स्कुलको मास्टरलाई पढाउँदै हिँड्ने दुनियाँ गर्ने त यो रडाको मच्चाक त काङ्ग्रेस कम्युनिस्टले त्यहाँबाट यिनले चाहिँ नि जनतालाई छारो हाले राजालाई झुक्काए जनतालाई पनि झुक्काए भनेर म अब सम्हाले यी बुढाहरूले सम्हाल्छ भनेर मात्र रापरपा जोइन गरेँ तर त्यो रापरपा भित्र पनि गजर रहेछ त्यहाँ पनि कतिपय सिधा सादा बिल्कुलै मभन्दा पनि सिधा सादा कति यस्ता खुङ्खारहरू रहेछन् जो बेला अनुसार चिन्दै गइयो तपाईँ जुन शक्तिमा पुग्नु पर्ने हो जुन पदमा जानुपर्ने हो त्यो पद नपाइसकेपछि तपाईँले त्याग गरेको भन्ने आरोप छ कि खास तपाईँलाई? होइन मैले त्यो पद पाएन भनेर त्याग गरे होइन पद नपाएर होइन उहाँसँग बसेर अब कुनै औचित्य छैन किनभने मैले उहाँलाई सुधार्न पनि सक्दैन सुध्रिने खालको मान्छे भए पो त्यहाँ बसेर सुधार्न सकिन्छ भने सुध्रिनुहुन्न अब देख्दै राख्नुभयो नि उहाँको कतिवटा चरित्र कस्ताले त सुधार्न सकेनन् पञ्चायती कालमा बौद्धल आएपछि कहिले लोकेन्द्र चन्दको पालमा मुसे प्रवृत्ति भने कहिले कसको पालमा के भने कहिले त्यस्तोलाई मैले सुधार्न सक्थेँ त त्यहाँ बसेर त्यस कारणले त्यहाँ बसेर त्यो बेकार दास बनेर त्यो बोझको चाहिँ नि बोकेर
आफूले पाप उस गर्नुभन्दा बरु निस्की भनेर निस्किया, न कि त्यो पद नपाएर होइन। यहाँ भन्छन् साथीहरूले पद नपाएर गयो, बसेमा त त्यहीँ सानो ठुलो पद पाउँथ्यो होला। हो, म त्यहाँ बसेर पद दिन्थेँ, क्लियरली कुरो हो। त्यो जुन पद हो, पाउनु पर्ने पद हो, नपाए पनि मलाई चाहिँ अन्य शाखाहरूमा कमाउने पद, खाने पद त थियो। म त्यो कमाउन र खानको लागि कहिले पनि राजनीति गएको होइन, र म जाँदैन पनि कमाउन र खानको लागि। मलाई त्यहाँको एक पैसा पनि लोभ छैन। राजनीति त स्वच्छ आत्माले गर्नुपर्छ। म अहिले पनि खाइरहेको छु, हिजो पनि खाइरहेको थिएँ। त्यस कारण मलाई त्यो राजनीतिबाट अहिले जस्तो राजेन्द्र लिङ्गदेनजी भन्नुहुन्छ भ्रष्टाचार गर्नु र आमाको खुन खानु, त्योभन्दा पनि म अझै कडा नीतिको मान्छे। तर कतिजनाले, कति पार्टीले राजालाई बोक्ने, तपाईँ जस्तो अन्य पार्टीले पनि राजालाई बोकेर नारा बनाएर हिँडिरहेछन् कि खास त्यसलाई पनि जनताले चिन्न जान्न पर्यो। बोक्ने थुप्रै छन्, त्यो पनि चिन्न बडा गाह्रो छ। कतिले के खेल खेलिरहेछन्, के खेल खेलिरहेछन् भन्ने कुरा त्यस कारण जनताले चिन्न पर्यो। एकछिन भन्यो, एकछिन आएर टिभीमा इन्टरभ्यू दियो, कतै बोल्यो, भाषण गर्यो, भन्दैमा चाहिँ नि पत्याउनु नपत्याउनुहोस्। त्यस्ता वादीहरू कति थरी छन्, कति थरी यहाँ कसले उमार्दो रहेछ। यो त दुनियाँको विश्वको चलखेल गर्ने ठाउँ बनाइएको छ, आज किर्दास्थल बनाइएको छ। त्यो यति सजिलैसँग एकैचोटिमा तपाईँले कसैलाई पनि चिन्न सक्नुहुन्न। यहाँले मलाई त चिन्न सक्नु भएको छैन आजसम्म, कतिचोटि अन्तर्वार त दिइसके, यही खेलिरहेको छु हजुरहरूको सामने, त मलाई अझै त राम्रोसँग चिन्न सक्नु भएको छैन भने कहाँ न कहाँका मान्छेहरू, कहाँका मान्छेहरूले के बोलिरहेको छ भने एकैचोटि। त्यही भएर मैले यो जिन्दगीमा 30 वर्षमा केही त चिने, र त्यो मैले चिनेको कुरा कतिको ठिक हो भन्ने कुरा यहाँहरूले मूल्याङ्कन गर्ने कुरा। अब त्यो मैले भनेर हुन्न, किन मैले भने त अब मैले त नरह त भन्दैन। तर रूपसिंहजी जसरी हिजो कमल थापासँग जोडिएर तपाईँ राजनीति गर्ने व्यक्ति हो, मैले नजिकबाट चिन्दाखेरि खास। हजुर। तर कमल थापाजी पछिल्लो समय यति धेरै गाली गर्नुभयो पूर्व राजा ज्ञानेन्द्रलाई, यति निकृष्ट चाहिँ शब्दहरू प्रयोग गर्नुभयो, यसको पछाडि रहस्य तपाईँले के बुझ्नुभयो? होइन, रहस्य केही पनि छैन। त्यो आयो, त्यो चाहिँ नि के अचानक आवेशमा आएर के बोल्ने के नबोल्ने भन्ने उनको होसले काम गरेन। किन भन्दा उहाँ पनि राजनीति हुँदै होइन, षड्यन्त्रकारी कूटनीतिज्ञ हुन्। अब यहाँ सबैलाई राजनीति भनेर, राजनीति यहाँ नेपालमा कोही पनि रहन्छ भनेर भन्नुहोस् न, कोही पनि रहन्छ राजनीति भनेर त केही थिए जसलाई फालिसकियो, जसलाई बुझ्दै बुझिएन जनताले, जो गइसके बिचरा। कोही त्यसै पछाडि परेर बसेका छन्, अलिअलि भएका, धेरै जस्ता कोही गइसके न। जति जो फिल्डमा उफ्रिराखेछन् अहिले ती राजनीतिक नै कुनै होइन। कमल थापाजीलाई म राजनीति भन्दैन, षड्यन्त्रकारी हुन् यिनीहरू, कूटनीति खेल्न, षड्यन्त्र गर्न जानेका छन्। त्यसो अहिले खोलेको पार्टीको कुनै अर्थ छैन? अर्थ छैन। के अर्थ? के जो त्यो झुकाउनुलाई उहाँको। अब तपाईँले मलाई त अब म यति सोझो विचार लिएर हिँडिरहेको छु एउटा लाइनमा, त तपाईँ कति ठाउँ गर्नुभयो भनेर ब्लेम लगाउनु भयो भने उहाँले त विचार नै स्खलन गरेर कतिचोटि के गरिसक्नुभयो भन्दै पनि अझै उहाँ राजनीति भन्नुहुन्छ भने त के भनौँ म, खै के भन्ने। तपाईँहरू यो व्यवस्थाकै विरोधी हो जुन अहिले गणतन्त्रदेखि लिएर संविधान लागू भयो नि, यसको व्यवस्था यो संविधानकै विरोधी हो। त्यसैले गर्दा म स्थानीय चुनावमा भाग नलिएँ। के गलत देख्नुभयो तपाईँहरूले? खास कहाँनिर गलत देख्नुभयो? व्यवस्थामा कहाँनिर गलत देख्नुभयो? सबभन्दा पहिला त हुँदै नहुने जुन हिजोको भरले लेखेकै संविधान 2047 को संविधान विश्वको उत्कृष्ट संविधान भन्ने कुरा त यहाँलाई थाहा छँदैछ। मैले भन्नु त्यो संविधानका कुन धाराहरू जनमत संग्रह बेगर गर्न चेन्ज गर्न मिल्दैन थियो, त्यो चेन्ज किन भयो? अर्को कुरा, यो संविधान कहाँ गएर, कहाँको समझदारीबाट आयो, के को समझदारीबाट आयो? दिल्लीको 12 बुद्धे समझदारी, राजासँग 5 बुद्धे समझदारी, त्यो कहाँ गए? खै राजा किन घरिघरि चस्किराख्छन्? किन भन्दा उनी बिचरा बौलाधे भएर हिँड्न त मिलेन, त्यस कारण उनले सम्झाइदिरहेछन् जनताले बुझुन् भनेर, तर जनता अझै पनि बुझ्ने कोसिस गर्दैन। 5 बुद्धे समझदारी राजासँग समझदारी छ, जो मलाई तत्काल थाहा छ। राजाले वैशाख 9 गते दरबार मिटिङ भएर आर्मी शासन लागू गरेर चाहिँ यी उसलाई चाहिँ नि क्याप्चर गर्ने उस चाहिँ पास भइसकेको थियो। यी सबै नेताहरू गएर यहाँ अमेरिकन एम्बेसी र इन्डियन एम्बेसीमा गएर राजदूतहरूलाई राजासँग पठाएर वार्ता गराएर
त्यहाँबाट राजाले ल त ल तपाईँहरू भन्नुहुन्छ ठिक छ गिरिजाबाबुले चलाउनुहुन्छ भने ल ल्याउनुहोस् लेखेर ल्याउनुहोस् म फुकिदिन्छु भन्नुभयो। गिरिजाबाबुले लेखेर ल्याउनु भयो। मरेको संसद बिउताइदिएको राजाले होइन ल भन्नुहोस् त संसद त मर्या थिएन त। तर जुन कार्यकालसम्म पूर्व राजा ज्ञानेन्द्रले शासनकाल चलाउनु भयो तर त्यति उत्कृष्ट भएन कि त्यो त यसो बडो कालो बादल धब्बा जस्तै किसिमले होइन बिचरा के भन्दा त्यो बेला तपाईँ हामीलाई लैदियो भए त झन् त्यति नै हुन्थ्यो। त्यो भन्दा के हुन्थ्यो झन् उनी त धेरै बुद्धिमानी यति राजा ज्ञानेन्द्र महेन्द्र भनेर महेन्द्र पथले महेन्द्रले जति देश बनाए त्यति कसैले गरेका छन् भन्नुहुन्छ। उहाँले चान्स पाउनुहुन्छ केही वर्ष भने महेन्द्रभन्दा धेरै अगाडि जानुहुन्छ। त्यति खुबी छ उहाँमा, त्यति ढङ्ग छ। त्यतिखेर त के भन्दाखेरि 5 वर्षदेखि बच्चा 90 वर्षसम्म बुढा भएका बुढा सबैलाई हजुरहरू जस्तै मिडियाहरूबाटै पत्र पत्रिका कसले राजालाई राम्रो भनेको थियो ल भनौँ त के गुज्रिया थियो होला। तपाईँ हामीलाई नै लगाउँ न ल एउटा कसैको एउटा भैँसी मारे कुकुर मारे भन्ने चार्ज लगायो भने त हामीलाई कस्तो हुन्छ भनेपछि दाईको सन्तानै भ्यायो हिउँ तिउँ गऱ्यो भनेर सब चिजले झ्याउ पार्दाखेरि के हाल भएको थियो होला। त त्यस्तो घडीमा र देशभरि फेरि जहाँसुकै पड्का छन् जहाँसुकै हानेका छन् उहाँ यति मऱ्यो त्यो बेलामा बिचरा सत्तामा आछन्। उनले त त्यो बेलामा त उनले गरेका काम होइन। उनलाई त नआइनहुन्थ्यो सत्ता यही दलहरूले ल्याएका हुन् कि होइनन्। यी दलहरूले त्यस कसरी झुक्का छन्। यदि राजा ज्ञानेन्द्रले गरेका थिए भने त यिनीहरूले गद्दीमा किन राखे त्यतिखेर ल्याएर किन यिनीहरूले फेरि गद्दीमा राखे उतिखेर उनलाई थुन्नु पर्छ कि पर्दैन। राजालाई थुनेर अहिले हेर्देन्द्र कसको कुरा गर्छन् उतिखेर राखिदिए हुन्न थियो। यिनलाई चाहिँ थुनेर कडाकपुर पारेर थुनेर यिनलाई लहर गद्दीमा राख्ने को हो त पनि यिनै होइनन्। कसरी नचाहेका छन् हेर्नुहोस् त तपाईँ हामीले यसो सिरियसली बुझौँ त। हो यिनीहरूले थिए भने यिनलाई कडाकपुर थुन्थेर यिनका सन्तान राखिदिए हुन्थ्यो कि चाहिँ राज संस्था नै सकियो मुलुकलाई चाहिन्न भनेर भनिदिए हुन्थ्यो त्यतिखेर। त्यस कारण यिनले सबै ल्याएर उनलाई चाहिँ सरकार तपाईँ बहन पर्यो भनेर खोजेर उहाँ पोखरामा थिए राजा ज्ञानेन्द्र पोखराबाट खोजेर लहर गरेर गद्दीमा राखे। यिनीहरूले सिरपेज पहिराइदिए यिनीहरूले दुनियाँदारी गरे यिनीहरूले मिलाइदिएको सबै त्यो संरचना त्यतिखेरका अञ्चलाधीश क्षेत्रीय प्रशासक राजाले नियुक्ति गरे होइन सबै यिनीहरूले गरे हुन्। तब कस्ता गरे सबै चाहिँ नि उही बाहिरी षड्यन्त्र घुसिसकेको यिनीहरू सबै बिक्री भएर त्यही किसिमको सेट मिलाइदिए जसको न आर्मीले राम्रो काम गर्यो न अञ्चल प्रशासनले राम्रो काम गर्यो न क्षेत्रीय प्रशासनले राम्रो काम गरे। बाध्य भएर राजाले हात उठाउनु पर्यो अन्तिममा। अबको परिस्थिति के देख्नुहुन्छ तपाईँ खास गरी? अब अहिलेको परिस्थिति त देख्न त हामीले जति बुझेथ्यौँ त्यसको 50% पनि नेपाली जनताले बुझिदिए यो व्यवस्था सिद्धिने बेला भइसक्यो सिद्धाउनु पर्छ। तर जनता अझै पनि झोले बनेर अझै पनि यो मिडियम खालका कार्यकर्ताहरू छन् झोले बनेर यता पनि थमथमाइराखेछन् उता पनि हजुर सकिन्छ हामी थाम्न सकिन्छ ल चाहियो थाम्न सकिन्छ अझै भनेपछि यता जनता बिचरा अलमलमा छ। त्यस कारणले तपाईँ हामी जतिका हजुरहरू जस्तो युवाहरूले बुझ्नु पर्यो किन भन्दा भविष्य जिन्दगी हजुर जहाँ गणतन्त्र छ जहाँ लोकतन्त्र छ जहाँ एउटा वास्तवमा वाक स्वतन्त्रता भइरहेको मुलुकमा फेरि त्यो निर्दलीय व्यवस्था ल्याउने कस्तो खालको सोच हो कि त्यहाँ वाक स्वतन्त्रता थिएन र खै त्यहाँ थिएन र भनेको के त्यहाँ वाक स्वतन्त्रता थिएन भनेर कसले भन्न सक्छ कसले भनेर अहिले वाक स्वतन्त्रता छ भने जे पाइ भनेर तछाड मछाड आमा चकाडी गाली गरेर दुनियाँदारी गाली गरेर दिमाग खराब गरेर बस्नुभन्दा ठिक्क बोल सही बोल न। त्यतिखेर ठिक्क बोल्नेहरूको ठाउँ थियो त त्यतिखेर न्याय अन्याय त थियो त त्यतिखेर पनि दलितका बच्चा डक्टर इन्जिनियर भएकै थिए त ब्राह्मणका छोरा पनि भएकै थिए मगरका छोरा पनि भएको थिए। आज त हेर्नुहोस् जो पोलिटिकल पार्टीसँग एटेच पर्सन बाहेक अरू को भएको छ। हर चिज आज हर संस्था बिग्रिन लत्ता लिङ्ग छ आज हर संस्था कहाली लाग्दछ। संसदीय व्यवस्थाको मूल आधार जग भन्नु न्यायपालिका कहाँ पुगेको छ आज ल हेर्नुहोस् त। जुन न्यायपालिकाको न्यायाधीशले पदस्थापन गरेको प्रधानमन्त्री उसैको
महाभियोग लागेको छ। अब हेर्नुहोस् अब त्यो के होला, के कस्तो होला, कसरी ल भन्नुहोस् त के हालत छ? महाभियोग लगाउनु गलत थियो तपाईँ विचार? होइन गलत थियो सही थियो अब भगवान् जाने। होइन गलत थियो गलत गर्नलाई महाभियोग लगाउनु पनि पर्छ। त्यो मैले लेखिदिएको छु मेरो स्ट्याटसमा हेर्नु होला त। अहिले अस्ति आएर उहाँको अन्तर्वार्तामा उहाँले चाहिँ नि गाली गर्नुभयो, यो त्यो भयो, राष्ट्रवादी हुनुहुँदैछ भनेर लेखेका थिए। राष्ट्रवादी भए तापनि उहाँले गलत त त्यतिखेर गलत गरे त संविधान विपरीत चाहिँ नि काम गर्नाले अब त्यो चाहिँ प्रधानमन्त्रीलाई ल्याउनाले त्यो नै गलत गरेको। न्यायाधीशले त्यतिखेर नि त गलत गर्नु चाहिन्न थियो नि त। त्यस कारणले बेलामा गलत गरेपछि अब राष्ट्रवादी भयो जे भयो के त पस्ताउनै पर्छ। त्यो गलत मान्छेलाई ल्याएपछि त गलत हुन्छ छ। त्यस कारणले आज राष्ट्रवादी देखिनुभयो तर हिजो काम त गलत गर्नुभयो। केमा चुक्नुभयो? लोभ लालचमा फस्नुभयो कि दरमा फस्नुभयो र त्यस्तालाई थपना गर्नुभयो जसबाट त्यसको प्रतिफल आफैले पाइ। तपाईँहरू अहिले जसरी यो व्यवस्थाको पनि विरोध गर्नुभएको छ, संघीयता चाहिँदैन भन्नुभएको छ, यो संविधानै खारेज गर्नुपर्छ भनिराख्नु भएको छ, तर तपाईँहरूको बल के बल औँलामा गने भने तपाईँहरू कतिजना हुनुहुन्छ? होइन अहिले धेरै भइसकेका छन्, धेरै भइसकेका छन्। अहिले हामीले धेरै महिना भयो कार्यक्रम दिएको छैन मैले के होइन। यहाँ देख्नुहोस् खालि केन्द्रमा मात्र कार्यक्रम चलेको छ। हामी त्यसै किन मनी वेस्टेज, किन त्यो समय वेस्टेज गर्नुहुने? हाम्रो आपसी सरसल्लाहहरू भइरहेको छ। माथि चाहिँ नि अस्ति 14 गते मात्र केन्द्रीय कार्यक्रम थियो जसमा धेरै दलहरू समाहित भए र कार्यक्रम बन्दैछ। यो चुनाव हुनुहुन्न, चुनाव गर्न दिनुहुन्न, बहिष्कार गर्ने भन्ने बहस चल्यो। बहिष्कार गर्ने बहस हामी भन्यौँ, हामीभित्र पनि खर्च बहिष्कार गर्दै बस्दै गर्दा अस्थानीय बहिष्कार गरियो। अब ती पनि यिनीहरूले ओगटेछन्। अब अहिले संसदीय चाहिँ के हामी चाहिँ अब यसलाई तोड्नलाई पल्टाउनलाई तयार हौँ कस्यौँ। अब सकिएन भने त जसको सम्भावना छ, जसले उठ्ने चाहना गर्नुहुन्छ स्वतन्त्र हामी उठौँ भनेर नीतिगत रूपमा चाहिँ नि उसले बहिष्कार नै राख्ने। तर चाहनेहरूले साथीहरू जसको उसमा चाहिँ बडो गजबको रणनीति के रूपसिंहजी। हजुर पार्टीले चुनाव बहिष्कार गर्ने, पार्टी होइन अभियानले बहिष्कार गर्ने, अनि तपाईँहरूको लालचले चाहिँ तपाईँ स्वतन्त्र भएर चुनाव जित्ने होइन। हाम्रो लालचले होइन, हाम्रो लालचले होइन, हुँदै होइन। अब त्यो भन्नुहुन्छ भने त नउड्दिउँला केही पनि छैन। तर तपाईँहरू जस्तैले यहाँ खोजिराख्नु भएको छ फेरि। किन भन्दा म त हिजो पनि केही सानोतिनो पदहरूमा बसेको मान्छे हो नि। त्यसैले तपाईँहरू जस्तै साथीहरूले त उठ कि उठ्नै पर्छ कि हामीले भोट हाल्ने ठाउँ नदिने भनेर एमालेकै साथीहरू भनिराख्नु भएको छ, काङ्ग्रेसकै साथीहरूले भनिराख्नु भएको छ, अरू दलको साथीहरूले भन्नुभएको छ। यी गठबन्धन होइनन्, यिनीहरूले थक बन्धन गरिरहेछन्। त्यस कारण तपाईँहरू स्वच्छ मान्छे त उठिदिनुहोस् न भनेको हुनाले मैले चाहिँ केही एमालेका मित्रहरूले पनि भोट तपाईँलाई दिने, काङ्ग्रेसका मित्रहरूले तपाईँलाई भोट दिने, त्यस कारण उठ्न भने तपाईँलाई दबाब दिएछन् होइन? दबाब दिएछन्। हिजो मेयरमै उठ भनेर भन्दै थिए तपाईँ। हिजो पुरा कार्यकाल त्यस्तो बेलामा मेयर चलाउनु भएको, त्यस्तो बेलामा त यो ठाउँलाई चाहिँ नि साथ दिन्छु नि दिनुभएको भने आज तपाईँ चुप लागेर बस्ने भनेर मेयरकै पालोमा भन्थेँ। मैले भने हाम्रो यो म त एकचोटि बसिसकेको ठाउँ हो, एकचोटि बसेकोमा दुईचोटि म हुँदैन। अर्को कुरा के भन्दाखेरि यहाँ अहिले बसेर मैले के गर्न सक्छु? मेयरले के गर्न सक्नुहुन्छ? अब किन भन्दा नीति नियम त्यहाँ प्रदेशले बाँधेको छ, केन्द्रले बाँधेको छ, त्यो बसेर जोकर किन बन्ने हो? त्यस कारण यो संविधान नै फाल्नेमा हामी लागिराखेका छौँ। यहाँ बसिन्न, तपाईँहरूले हेर्दै जानुहोस्, तपाईँहरू साथ दिनुहोस् भनिराखेका छौँ भनेर म अस्तिकोमा तर्किएँ। भनेपछि रूपसिंह आउँदो मङ्सिर 4 गते चुनावी मैदानमा खडा हुनुहुन्छ? हुन्छ। मैले भने म यहाँहरूको लागि हुने, मेरो लागि होइन। मलाई त्यो पद उदको कुनै लोभ लालच छैन। म यो टेन्सन लिनै चाहन्न। अनि तपाईँ जित्नुहुन्छ चुनाव? त्यो त मैले अघि नै भनिसकेँ, म जित्न हार्नसँग सरोकार छैन। यहाँका बासिन्दाले, यो देशको जनताले यो माटोले जित्ने कि नजित्ने त्यो कुरो हो, त्यो यहाँहरूको हातमा छ। मैले जिताउनुहोस् मलाई भनेर म पैसा दिन सक्दैन यहाँहरूलाई, मलाई जिताउनुहोस् नत्र भने झापड भनेर म भन्न सक्दैन। बडो गजबको कुरा हुन्छ के रूपसिंहजी। हजुर। जबसम्म सत्तामा पुगिँदैन, हजुर, जबसम्म सत्ताको बागडोरमा हात हालिँदैन तबसम्म राष्ट्रवादी गफ हुन्छन्, तबसम्म मुलुकका समृद्धिका गफ हुन्छन् मुखले। जब सत्तामा पुगिसकेपछि कसरी आफ्नो दुनो सजाउने भन्ने परिपाटीमा केन्द्रित रहेको देखिन्छ। हो, त्यही भएर बिग्रिया छ। बिग्रेकै त्यही भएर हो।
तर म के त्यो खालको तपाईँ सही गर्नुहुन्छ भन्ने आधार के हो त? त्यो तपाईँको अभियानले सही गर्छ भन्ने आधार सही भन्ने 2, 3, 4 भन्नुहोस् त ल। सही गर्छ भन्ने आधार एक त हाम्रा केन्द्रीय अध्यक्षको आचरण सहितको कार्यकाल हेर्नुहोस्, उहाँ पनि 5-5 चोटि मन्त्री भइसकेको उहाँको कार्यकालदेखि। र अब हाम्रो पनि हेर्नुहोस्, म पनि उपसभापति भइसकेको, केही काल उपसभापति चलाएको, केही काल मेयर चलाएको, र झिना मसिना समाजमा गरेका कामहरू र व्यक्तिगत आचरणहरूले जान्ने कुरा हो। त्यो लोभ लालच यताउति भने चाहिँ हिजोका यहाँ सुकुम्बासीका साथीहरू गएर अब यहाँ अरबपति बने यहीँका नेता। विष्णु पौडेलजीको हिजो के हालत थियो 52-53तिरको। आज उहाँको सही तरिकाले सम्पत्ति जाँच छानबिन गर्नुहोस् त, कहाँबाट आयो, केबाट आयो? अझ भएन भनेर ललिता निवासको चाहिँ समेत उहाँलाई चार्ज लागेको छ छैन? उहाँको सत्ता छ, उहाँका मान्छेहरू छन् र अहिले त्यो दबेको छ, त भोलि त्यो उल्टिने बेर छैन। उल्टाउनै पर्छ भने हामी त त्यो उहाँ सुकुम्बासी हुने बेला हामी त बिल्डिङ बनाएर बसेको मान्छे हो। हामी त यो देशको 5 पैसा नखाएर हामी देश विदेश पुरा चक्कर काटेर आइसकेको। मैले मात्र काटे होइन, मेरो पुर्खाले समेत दुनियाँ देखेर आइसकेको। हाम्रा जिजुबाजुहरू पैदलहरू तेहरान इरानहरू लडेर आइसकेका हुन्। हाम्रा बाबुहरू चाहिँ ब्रिटिस कहाँ लडेर आइसक्यो। मै पनि दुनियाँ घुमेर आइसक्यो भने म चाहेको भए म उतै हराउन सक्दैन थिएँ र म उतै बस्न सक्दैन थिएँ। तर म देशकै माया भएर आएको र मलाई भोग्ने साथीहरू, मसँग साथ दिएका साथीहरूले छातीमा हात राखेर मेरो बारेमा खण्डन गर्छन् भने रूपसिंह के हो भन्ने उहाँ रूपसिंहसँग स्वार्थ छैन राजनीतिमा आउनु अथवा चुनाव लड्नुमा? कुनै एक रति स्वार्थ छैन। मलाई घरबाट त अहिले नलड भन्छन्, राजनीति छोड भन्छन्। किन गर्नुहुन्छ? किन टाउक दुखाइ गर्नुहुन्छ? किन उसो गर्नुहुन्छ? मैले भने के अब यो भन्दा के गर्नु त मैले अरू? म गएर अब दुकान थाप्ने, मलाई दुकान चाहिएन। म गएर अब के हलो जोत्ने बेला अब सकिसक्नु लाग्यो उनीहरू। म अब पैसा कमाउनु के विदेश जाने, मलाई किन पैसा चाहियो? जुन बेला गर्नु पर्ने थियो, जुन बेला विदेश जानु पर्ने थियो, त्यो बेला त्यहाँ सेवामा लागियो भने अब किन गर्नु? अब यही बाहेक अर्को के गर्नु त भने म यहीँबाट अहिले नै घोषणा गरिदिन्छु, म चुनाव लडेँ भने अहिलेकै चोटि लड्ने हो। अहिलेकै चोटि जे हुन्छ त्यही हो। त्यसपछि म चुनाव भन्ने कुरा, पद भन्ने कुरा मलाई चाहिन्न। अब रूपसिंहजी, अब यो मङ्सिर 4 मा हुने निर्वाचन पछिको मत परिणाम, त्यसले पार्ने प्रभावलाई तपाईले कसरी मूल्याङ्कन गर्नुभएको छ? खास अब सकेसम्म चुनाव हुन्छ हुँदैन भन्ने कुरा मलाई यहाँलाई सत्य कुरा पनि बताइदिउँ। हुन्छ हुने भन्ने कुरामा पनि अझै क्लियर छैन। किन छैन? खास होइन, अब के खेलहरू चलिराखेका छन् भन्ने कुरा सबै कुरा नभनौँ अझै होइन। सबैले खेलहरू छ। नागरिकताकै विधेयकले के गर्छ, राष्ट्रपतिजीले के गर्छ, अब के गर्नुहुन्छ त्यसैमा पनि दुविधा छ। अरू यही दलहरूको आपसै उस पनि अझै काठमाडौँमा गएर हेर्नुहोस्, यही ठुला दल सत्ता पक्ष र प्रतिपक्षहरूको 15वटा सिट आउँछ कि आउँदैन भन्ने विषयमा रुवाबासी छ। के को गफ लाउनुहुन्छ यहाँ? 15वटा सिट उनीहरूको जित्दै यसले जित्छ भन्ने कुरा उनीहरूकोमा क्लियर छैन। त्यही भएर अहिले उता साँठगाँठ गरेर हुन्छ, उता साँठगाँठ गरेर हुन्छ कि यति यिनीहरूको दिमाग त्यसैमा मात्र छ। हेर्नुहोस् त कति महिनादेखिको यस्ता दललाई, यस्ता नेताहरूलाई साथ दिएर आज तपाईँ हामी भोमरिया परिराखेका छौँ। आज कहाँबाट बाटो बन्छ? बाटोको हालत यस्तो छ। बाटो घाटो हेर्नुहोस्, खानेपानी दुनियाँ चिजहरू हेर्नुहोस्, यो हालत छ। उनीहरूको रात न दिन त्यति छ। रात न दिन चाहिँ नि अब माथि भन्छ फल्लासँग गठबन्धन, तर तलवालाको फेरि त्योसँग मिल्दैन, तल फेरि अर्को पर्छ, यता गठबन्धन उता गठबन्धन। अब पार्टीको नाम छ एउटा, गठबन्धन छ एउटा, कसको चुनाव चिन्हसँग लड्ने, कसको चुनाव त्यहाँबाट चुनाव चिन्ह लिएर लड्यो भने भोलि कारवाही परिन्छ। त्यसले आफ्नो पार्टीको विचार अनुसार काम गर्न पाउँदैन, त्यसले कारवाही गर्छ भनेर त्यो चुनाव चिन्ह नलिनु पाउँथ्यो। त्यसैमा विवाद भने के यो चुनाव सम्पन्न 4 गतेको चुनाव सम्पन्न भएपछि पनि संसदमा राम्रो काम होला? ल विचार गर्नुहोस् त। किन भन्दाखेरि 5 दलीय गठबन्धन बाध्यताको हिसाबले संविधान जोगाउने भनेर गठबन्धन छ कि छैन? तर 5वटाको विचार त फरक छ नि। त भोलि चुनाव चिन्ह एउटा लिएर लड्ने,
संसदमा गएर जिते रे, संसदमा गएर यिनीहरूको विचार त फाट्छ। को युरोपबाट सञ्चालित छन्, को इन्डियाबाट सञ्चालित, रबाट सञ्चालित, को सिआइए, कोही चाइनाबाट सञ्चालित छन्। आफ्नो अडान छोड्न सक्दैन, त्यहाँबाट फेरि फाट्ने। त्यो तपाईँ हामीलाई रणभुल्न पारेर खालि यिनले भत्ता सक्ने, सुविधा सक्ने, टाइम वेस्टेज गराउने हो। त्यसपछि यहाँ युक्रेन हुने हो कि श्रीलङ्का हुने हो कि अफगानिस्तान हुने हो कि त्यो झलझली त्यो पो देखिरहेछ। त्यसै कारणले नेपाली जनताले बुझ्ने हो भने त्योभन्दा पहिले नै आउने कुनै यो चुनावभन्दा यो व्यवस्था उल्टाउने कुनै कार्यक्रम आयो भने त्यसमा साथ दिन म विनम्र अनुरोध गर्दछु। जोसुकैले निकालोस्। बडो गजबको कुरा गर्नुभयो तपाईँले वास्तवमा। पूर्ण खुलासा सहितको यहाँले भनाइ राखिराख्नु भएको छ। तर आज यत्रो 70 वर्षको उपलब्धि भनेर भन्छन् जसरी छोडिदिनुहोस् यो बाबा, यो उपलब्धि भनेर के उपलब्धि भने यो कुरै सुन्दा पनि वाक्क लाग्छ। उपलब्धि कसरी गरे त्यो कुरा हेर्नुहोस्। उपलब्धि कसरी गरे रहेछन्। यिनको सहयोगले उपलब्धि पाएकै होइन। यिनले केही पनि सबै कहाँबाट सञ्चालित रहेछन् भन्ने कुरा क्लियर भएन। जसको प्रतिफल आज चाहिँ नि कहाँ पुग्दैछ भन्ने कुरा त छर्लङ्गै भइसक्यो। उपलब्धि रे 70 वर्ष मान्छे मारेर जेल पर्ने, त्यहाँबाट चाहिँ नि म चाहिँ नि ठुलो क्रान्तिकारी, कुखुरा मारेर बाख्रा चोरेर नेतागिरी गर्ने, त्यहाँबाट शहीदका शालिग बनाएर थपना गर्ने हो नि। हिजोकै अरू कुरा छोडिदिनुहोस्, हाम्रै दमाली हो। हिजो स्कुलले छात्र हुँदाखेरि यी कति नेताहरू यिनका गएर भात खाएर त्यो स्कुलले फिस तिर्न लगेको पैसा पनि यिनीहरूले खाएर हिँडेर गरेका राजनीति पनि छन्। त्यसमा एक दुईवटा नेता त राम्रा त थिए, तर राम्रा भए पनि फसिसकेका रहेछन् कि फसिसकेपछि कसै केही लाग्दैन, बाहिरी चालमा फसिया रहेछन्। त्यति त्यो फस्नु के त भन्दाखेरि जानी फस्यो होला, नजानेर फस्यो होला, त्यो अर्को पाटो छ। अभावले गर्दा पनि फसे, त्यो जानी फस्यो होला, राष्ट्रको माया नहोला भन्न सकिन्न थियो होला। तर अब अन्जानमा फसेपछि के गर्नु त, निस्किन सकेन। त्यही हालत हो। अब यी दलका छन् नि बिचरा, एमालेमा भीम रावल जस्ता नेता नि छन्, म सम्मान गर्छु उहाँलाई। अब तुलसी गिरी कहिले सत्ता डाक्टर प्रदीप गिरी अलि अस्ति जानुभयो, राम्रो मान्छे थिए नि। तारानाथ राणाभात राम्रो मान्छे थिए। छन् नि कतिपय सभ्य मान्छेहरू राम्रो मान्छे। तर जो अहिले सत्तामा छन्, जसले ती राम्रा मान्छेलाई यहाँ जिउँदा भाग राम्रा मार्नेलाई मारिहाले, सकिहाल्यो। अब जिउँदा चाहिँ बिचरालाई पछाडि पारेछन्, उनको कुनै औचित्य नै छैन। त्यसैले गर्दाखेरि भनेपछि परिस्थिति अझै जटिल हुन्छ भन्ने तपाईँ तर्क हो। क्लियरली यो खारेजी नहुनसम्म, यो व्यवस्था खारेजी नहुनसम्म यो परिस्थिति कुनै हालतले सुल्झिन्न। त्यही हो मैले भने, भोलि आउने फ्युचर नै त्यही हो। तपाईँले देखेको यो दलीय गठबन्धन कुन आधारबाट कसरी लड्दैछन् भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। अब यिनी जनताले पनि नबुझ्या होइन, बुझिसकेछन्। जहाँसम्म लाग्छ जनताले जिताउँदैनन् धेरै ठाउँमा। अहिले यिनले जुन सोचिराखेका छन् त्यो हुँदैन होला। त्यो अलिकति यो झोले कार्यकर्ताहरू बिचका लेभलकाले हो। अब पार्टीहरू लागेको म नेताको ठुलै मान्छे, राइट ह्यान्ड लेफ्ट ह्यान्ड हुँ भन्ने मान्छे मात्र कसिया छन्। तलतिरको जनताले अर्कै पाराले हिँडेछन्। तपाईँहरू यहाँ बिहान मर्निङ वाकमा, इभिनिङ वाकमा यसो हिँड्दाखेरि बुझ्नुहोस् न। यहाँ धेरैले मलाई भन्छन्, म त दुलेर त्यति भ्याउँदैन। धेरै साथीहरू भन्छन् मर्निङ वाक जाऊ, कसैले नि हाल्नेवाला छैन कसैलाई। अब यिनले कतिजनालाई पहिला सुरुमा त तामा तुलसी भकाए कि के भकाएनन् होइन, के गरेनन् के, अब त्यो स्थिति छैन। करिब अन्त्यमा छौँ। तपाईँ एउटा अभियानको अभियन्ता हो। हजुर। जनजातिको प्रमुखको रूपमा पनि तपाईँले काम गर्नुभएको छ। हजुर। यद्यपि मेरो अब राजनीति भनेको यही चुनावबाट चाहिँ वास्तवमा म कुनै पनि हालतमा लड्दिनँ भन्ने तपाईँ अभिव्यक्ति पनि छ। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत, जसले सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ, तमाम आदरणीय दर्शक महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ? म के हो, सबैले बुझ्न पर्यो। म एउटाले मात्र बुझेर त केही नै हुँदैन। मेरो मात्र देश त होइन, देश हामी सबैको साझा फुलबारी हो। यो तपाईँ र मेरो लागि मात्र जोगाउने होइन, तपाईँ हाम्रो पितृको आत्मसन्तुष्टि र भोलि आउने भावी सन्ततिको लागि एउटा सभ्य भूमिको निर्माण प्लेटफर्म बनाएर छोडिदिउँ भने बल्ल हामीले जसरी पितृ पुजिरहेछौँ त्यसरी हाम्रा आउने सन्ततिले पनि हामीलाई पुज्लान्, हाम्रो फोटोलाई पुज्लान्।
त्यही नै हो। तब त्यही अनुशासन। तर यो बिचको कालमा जब हामीले पितृ पुज्ने कामहरू छोडियो, पितृले नजान्नाले यो भयो, फल्ना बाहुनले ठगे, फल्ना मगरले ठग्यो, फल्ना छेत्रीले ठग्यो भन्दै एकअर्कालाई दोष लगाउँदै खालि दोषी राजनीति मात्र हुनाले बिग्रियो नि। नत्र हिजो सबै मिलेर आएको थियो, 4 जात 36 वर्णको फुलबारी सबै मिलेर आएको थिए, सबै जे उसमा भागमा परे पनि सबै सत्तामा थिए। तर यो बिचको कालखण्डमा अलिअलि पढालेखा भए देश विदेशमा गएर ठ्याक्कै चाहिँ विदेशमा गएर डक्टरेट पिएचडी गर्दै बित्तिकै पितृले मानेको चिज यो त गलत रहेछ, यो गलत रहेछ, पढालेखेकैबाट चाहिँ केही गल्तीहरू भएको छ। त्यस कारणले गर्दा पितृले हिजो जुन चिज गर्दै आएको थियो त्यो चिज हामीले त्यसको आधा चिज पनि गर्न सकिया छैन। यो भौतिक सुविधा अलिअलि जान्ने भनेर के जान्ने हो र? यो मोबाइल चलाउन जान्ने, यो त्यो जान्ने हो भनेर आजकलका केटाकेटीले पनि आफूलाई ठुलो सम्झिन्छ। घरकै तपाईँ हाम्रो नाति नातिना छोराछोरी 8-10 वर्षकोले मोबाइल चलाउन हामीले जानिन्न सबै फङ्सन, उनीहरूले तपाईँले जान्नुहुन्न भनेर भन्छ। त्यति जान्दैन भन्दैमा त त्यसले काटेको जिन्दगी र हामीले काटेको भोगेको जिन्दगी त धेरै धरती आसमान फरक छ नि। त्यस्तै चाहिँ हाम्रो पितृले त यो माटोबाट हामीलाई माटोसँग लडेर हामीलाई उत्पत्ति गरेका हुन्। तपाईँ हामीले देखेकै कुरा हो नि। हाम्रा पितृहरू त हाम्रा बाबाहरू त 4 औँको धरो लगाएर यत्रो दौरा लगाएर खाली खुट्टा हिँडेर बटौलीमा नुन लिन आउँदै त 16 दिनमा घर फर्किन्थे। खरसुङको घाँस काट्न जाँदाखेरि हिउँ परेर ओडारभित्र खरसुङकै ठुटाभित्र जो धोत्रोहरू हुन्छ रुखको त्यहाँभित्र पसेर त्यहीँभित्र ज्यान गुमाएका शहादत प्राप्त गरेका इतिहासहरू थुप्रै छन्। त्यही हाम्रो गाउँ समयमा खान नपाएर बेसा खोज्न जान पर्थ्यो। बेसा खोज्न कहाँ इस्मा कहाँ कोदो हुन्छ, कहाँ के हुन्छ त्यहाँ आउन पुगेर कोदो चाहिँ नि भकारीबाट कोदालोले खनेर ल्याएर खान्थे। तपाईँ हामीले बिहोरेको आज किन आज हामी यसरी माथ्यौँ? आज त्यही कोदोलाई चाहिँ आज विदेशबाट मगाइरहेको छ, आफ्नो भूमि फालिराखेको छ। खै नेताहरूले यो व्यवस्थापन गरेको आज 30-32 वर्ष भयो नि बौद्धले व्यवस्था आएको, खै यिनले व्यवस्थापन गरेको? न त्यो व्यवस्थापन गर्न सके न बाहिरबाट ल्याउन सके राम्रोसँग। यिनले त देशै बुझाउनेतिर पो लागिरहेछन्। त्यसैले गर्दा यिनीहरूले यी नेताहरूबाट कुनै पनि हालतमा 1, 2, 3 केही पनि हुनेवाला छैन। जति पछि लाग्नुहुन्छ यिनीहरूलाई भोट हाल्नुहुन्छ, तपाईँले आफ्नै खुट्टामा बन्चर हान्ने हो। यो माटोलाई कहाँ पुर्याउने त्यो ठेगान छैन। त्यही भएर म हजुरको यो बुद्ध सामुदायिक टेलिभिजनबाट यही अनुरोध गर्न चाहन्छु, कुनै पनि हालतमा तपाईँको मामा होस्, तपाईँको बाउ होस्, तपाईँको चाहे जोसुकै होस् उम्मेदवार या चाहे नेता, तपाईँ उसको यो अहिलेका वर्तमान पार्टीहरूको नेताहरूको पछाडि लाग्नु काम हुँदै हुन्न। यति कुरा लेखेर राखिदिनुहोस्। त्योभन्दा उपाय तपाईँले तपाईँको भविष्य, तपाईँको बुढेसकाल र तपाईँको भविष्य हेर्नुहुन्छ नि उनीहरूसँगबाट अलग हुनुहोस्। बुवा हजुर बस्नुहोस्, आराम गर्नुहोस्। बरु हजुरले कमाइसक्नु भएको छ, हजुरलाई कसरी जोगाउँछु, बरु अब लफडागिरी के गरेर उस गर्नुभन्दा बरु जोगाइदिन्छु, खानु होला राम्रोसँग, आराम गर्नुहोस्, यो टेन्सन नलिनुहोस्, घुम्न जानुहोस् बरु भनेर उहाँहरूलाई सम्झाएर बरु निस्किनुहोस् नयाँ मान्छे। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। हवस्, यहाँले पनि यहाँको अमूल्य टेलिभिजनबाट चाहिँ नि यो प्रस्ताव राख्न दिनुभएको यहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी राष्ट्रिय शक्ति नेपाल अभियानका जनजाति प्रमुख तथा अभियन्ता रूपसिंह थापा र बुटोल महानगरपालिकाका पूर्व मेयर हुनुहुन्छ जो उहाँसँग यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।